Hello, Namaste everyone and welcome to Nepali men's fashion. So today, हाम्रो भिडियो स्टार्ट गर्नुभन्दा अगाडि म सानो मेसेज सबै हाम्रो नेपाली दाजुभाइ र फ्यामिली सबैलाई दिन चाहन्छु। थाहा छ हाम्रो ओल अहिले हामी केबाट सफर गरिरहेछ, हाम्रो नेपाल केबाट सफर गरिरहेछ भन्ने सबैलाई थाहा छ। म त्यो बारेमा धेरै भन्न चाहन्न। जस्ट यति भन्न चाहन्छु कि आफ्नो र आफ्नो फ्यामिलीको पुरै ख्याल गर्नुस् हैन। एउटा प्रपर हाइजिन मेन्टेन गर्नुस् र प्लिज स्टे एट होम। आफ्नो र आफ्नो परिवारको प्लिज ख्याल गरिदिनुस्। So let's move on to our today's video. Today I'm going to talk you 5 tips for layering your clothes, हैन? तपाईले आफ्नो क्लोथ्सलाई कसरी लेयर गर्न सक्नुहुन्छ। सो एट फर्स्ट लेयर भनेको के हो त्यसलाई बुझौं। सो लेयरिङ योर क्लोथ्स भन्नाले बेसिकली एउटा कपडाको माथि अर्को कपडा र अर्को कपडाको माथि अर्को कपडा लेयर गरेर लगाउनु के, लाइक एउटा माथि एउटा एउटा माथि एउटा यस्तै लेयर गरेर लगाउनुलाई लेयरिङ योर क्लोथ्स भन्छ। सो लेयरिङ त धेरैले गरिरहेको हुन्छ। हाम्रो नेपाली दाजुभाइ सबैलाई देखिरहेको हुन्छ लेयर गरेर त एउटा कपडा माथि अर्को कपडा त लगाउनुहुन्छ, बट त्यसलाई पनि प्रपर वेमा लगाउनु धेरै रुल्सहरु धेरै लाइक टिप्सहरु हुन्छ। सो मैले आफूले सिकेको कुराहरु तपाईलाई के बताउन गइरहेको। सो टुडे आई एम गोना टेल यु 5 टिप्स for layering your clothes. So let's start with number 1. Number 1 मा चाहिँ starts with basic. So starts with basic भन्नाले मैले के भनेको भने तपाईले जुनसुकै कपडा लाउँदै हुनुहुन्छ नि, जहिले पनि एउटा आउटफिट क्रिएट गर्न गइरहेको म आज यो कपडा लाउँछु भन्दाखेरि जुन बेसिकमा सुरुमा लगाउनु हुन्छ नि, एउटा टी-शर्ट हुन्छ, लाइक स्वेटर हुन्छ, जेसुकै हुन्छ, त्यसलाई एउटा बेसिकबाट स्टार्ट गर्नु। बेसिक भन्नाले त्यसमा कुनै लोगो नहोस्, एकदम प्लेन राम्रो, न लोगो होस् न प्रिन्ट होस्, लाइक त्यो ग्राफिक्स टी-शर्ट प्रिन्ट गरेको टी-शर्टहरु नहोस्। त्यसलाई एउटा बेसिक सिम्पल टी-शर्ट, मैले पहिला नि भनिसकेको छु, एउटा ब्ल्याक टी-शर्ट र व्हाइट टी-शर्ट कति इम्पोर्टेन्ट छ, कति भर्सेटाइल छ तपाईको भनेर। त्यस्तै एउटा ब्ल्याक टी-शर्ट, व्हाइट टी-शर्ट नभए अरु पनि कलरको एउटा बेसिक टी-शर्ट युज गर्नुभयो भने तपाईको आउटफिटलाई धेरै राम्रो हुन्छ, तपाईको पुरै आउटफिटलाई ब्यालेन्स गर्न सजिलो हुन्छ। सो लेट्स मुभ अन टु नम्बर 2. नम्बर 2 मा के भन्छु भनेसी नट मोर देन 3. तपाईले लेयर गर्दै हुनुहुन्छ भनेसी नट मोर देन 3. तीनटा पीस अफ क्लोथ्स भन्दा बढी नलगाउनुस्। भित्र जेसुकै लगाइराख्नु छ तीनटा, लाइक कसैले तपाईलाई हेर्दै छ भने ओ यसले त कति मेहनत गरेछ यो कपडा लाउन भन्ने नहोस् के। जस्ट डोन्ट ट्राई टु हार्ड, कीप इट सिम्पल एन्ड अट्र्याक्टिभ हैन, लाइक जेसुकै होस् न, तर तीनटा आउटफिट भन्दा बढी चाहिँ नदेखियोस् के। लाइक एकदम धेरै आउटफिट लगायो भने तपाईँ एकदम चाइल्डिश देखिनुहुन्छ, लाइक तपाईको म्याच्योर लुक दिनको लागि तीनटा भन्दा बढी चाहिँ नलगाउनुस्। भित्रबाट एउटा सेतो प्लेन टी-शर्ट लगाउनुस्, त्यसको माथि एउटा हुडी लगाउनुस्, फेरि एउटा ज्याकेट लगाउनुस्, यु विल लुक डोप। सो नम्बर 3, लेन्थ अफ योर एडिङ क्लोथ्स। लाइक तपाईले कपडा त अब बेसिक के लाउने, कतिवटा लाउने त्यो त थाहा पाउनु भयो, तर लाउँदाखेरि त्यसको लेन्थमा एकदम ध्यान दिनुपर्छ। लाइक तपाईले जुनसुकै कपडा थपिरमा चाहिँ एउटा टी-शर्ट त लाउनु भर्यो, बेसिक पनि लाउनु भर्यो, सिम्पल टी-शर्ट लाउनु, त्यसको माथि एउटा कपडा थप्दै हुनुहुन्छ भने त्यसको लेन्थ कति होस् त्यो कुरामा पनि ध्यान दिनु। तपाईले थपिराको कपडा जहिले पनि भित्र भएको कपडासँग बराबर कहिले नहोस्, लाइक सेम लेन्थको कहिले पनि नराख्नु होला, कि पनि अलिकति सानो राख्नु होला, कि पनि अलिकति ठुलो। त्यो तपाईको अब वे अफ ड्रेस अपमा जान्छ हैन। तपाईले लामो टाइपको लाउनुहुन्छ कि अलिकति छोटो टाइपमा लाउनुहुन्छ हैन। डेनिम ज्याकेटहरु भयो, हुडीहरु भयो, बम्बर ज्याकेटहरु भयो, कोटहरु भयो हैन, पी कोटहरु भयो, धेरै कुरा हुन्छन्। यिनी कपडाहरुलाई एड गर्दाखेरि त्यसको लेन्थ कतिको छ त्यो ध्यान दिनु। सो लेट्स मुभ अन टु नम्बर 4. नम्बर 4 मा छ फ्याब्रिक। यस, फ्याब्रिक मैले तपाईलाई पहिला नि भनिसकेको छु, जुनसुकै कपडा लाउँदा पनि फ्याब्रिकले एकदम इम्पोर्टेन्ट रोल दिन्छ। अब लेयरिङमा फ्याब्रिक कसरी इम्पोर्टेन्ट छ भनेर भन्नु होला हैन। तपाईले जुनसुकै कपडा लेयरिङलाई युज गर्दै हुनुहुन्छ, चुज गर्दै हुनुहुन्छ भने फ्याब्रिकमा के ध्यान दिनुपर्छ भनेपछि तपाईको जुन लाइटर फ्याब्रिक हुन्छ नि, लाइटर भन्नाले अब टी-शर्ट भयो, ह्यान्डलीहरु भयो, यिनीहरु भनेको लाइटर फ्याब्रिकमा पर्छ के। यिनीहरु टी-शर्टलाई जहिले पनि भित्र युज गर्नु होला। सो यसरी बुझ्नु के, लाइटर देखि हेभी सम्म जाने हो के। हामी भित्र लाइटर लगाउनुस्, त्यसपछि अलि हेभी यसरी लगाउनु। अब भित्र नै तपाईले डेनिम ज्याकेट लगाइदिएर बाहिर टी-शर्ट लाउनु त यो त लाइक राम्रो देखिन्न हैन, तपाईले जहिले पनि अक्वार्ड गरी हेर्छ नि त हैन। त्यस्तो आउटफिट नक्रिएट गर्नुस्, लाइक लाइटर देखि हेभी सम्म जानुस्। लाइक एउटा भित्र टी-शर्ट लगाउनुस्, त्यसमाथि अलिकति हेभी एउटा सर्ट लगाउनुस्, फ्ल्यानल लगाउनुस्, त्यसपछि बल्ल ज्याकेटहरु जानुस्, त्यसपछि बल्ल अझै कोटहरु छ भने कोट जानुस्, त्यसरी जानुस्। सो लेट्स मुभ अन टु 5, ब्यालेन्स द कलर्स। सो ब्यालेन्स द कलर्स भन्नाले ब्यालेन्सिङ अन व्हाट यु वेयर इन टर्म्स अफ कलर्सको टर्म्समा तपाईले आफ्नो आउटफिटलाई ब्यालेन्स गर्नु। लाइक तपाईलाई पहिले पनि थाहा छ जे चीजमा पनि ब्यालेन्स गर्नु एकदम इम्पोर्टेन्ट छ। लाइक त्यो डाइट होस्, चाहे त्यो न्यूट्रिसन होस्, चाहे त्यो वर्कआउट होस्, चाहे त्यो अब इभन कपडा होस्, जे चीजमा पनि तपाईको आउटफिटमा पनि ब्यालेन्स गर्न एकदम इम्पोर्टेन्ट छ। अब इन टर्म्स अफ कलर्स किन भनिरहेको छु भनेपछि तपाईले लेयर गर्ने बेला भित्र एउटा रातो टी-शर्ट लगाएर फेरि बाहिर एउटा प्यालो ज्याकेट लगाएर यस्तो राम्रो देखिन्न कि। लाइक मल्टिपल ब्राइट कलरहरु एभोइड गर्नुस्। लाइक ब्राइट कलर सक्नुहुन्छ भने राख्दैन राख्नुस्। न्यूट्रल कलरले तपाईलाई एकदम एट्र्याक्टिभ देखाउँछ, लाइक ब्ल्याक, व्हाइट, ट्यान कलर, ग्रे कलर, यिनीहरु तपाईको बेस्ट कलर हो के सक्नुहुन्छ भने। तर अलिकति स्ट्यान्ड आउट, नर्मल पिपल भन्दा अलि स्ट्यान्ड आउट देख्नुहुन्छ भने एउटा ब्राइट कलर एड गर्न सक्नुहुन्छ, लाइक रातो ज्याकेट, प्यालो ज्याकेट, लाइक अलिकति कोटहरु, अलिकति डिफ्रेन्ट
डिफरेन्ट कलरमा त्यो एड गर्न सक्नुहुन्छ, अलिकति प्याटर्नमा एड गर्न सक्नुहुन्छ हैन। बट त्यही चीज धेरैवटा राख्न लाग्यो भने तपाईँ अब्भियसली चाइल्डिश देख्नुहुन्छ, तपाईँ म्याच्योर देख्नलाई हैन ब्राइट कलरहरू एभोइड गर्न सक्नुपर्छ। सकेसम्म एउटा नभए दुईटा मात्र राख्नु। सो दिस मच फर टुडे गाइस। यदि तपाईलाई भिडियो मन पर्यो र तपाईलाई हेल्पफुल भयो भने प्लिज ड्रप अ लाइक, एन्ड तपाईलाई केही क्वेशन छ, केही कुरा बुझ्नु भएन भने फिल फ्री टु आस्क मी इन द कमेन्ट हैन। कमेन्ट गर्नुस्, तपाईलाई भिडियो मन पर्यो भने कुन पार्ट मन पर्यो प्लिज कमेन्ट गर्नुस्। इट विल गिभ मी होप हैन, म नेक्स्ट भिडियो छिटै ल्याउने छु। सो until then stay safe and take care yourself. See you soon. वो बोले मुझे थोड़ा आगे चल, मैं आगे चलता चला गया। वो बोले मुझे थोड़ा आगे बढ़, मैं आगे बढ़ता चला गया।